त्यही त आज पनि सभामुखजीले सत्तापक्ष र प्रतिपक्षसँग कुराकानी गर्नुभयो र भोलि पनि नेताहरूको शीर्ष तहमा चाहिँ छलफल हुन्छ। सभामुखजीले प्रधानमन्त्रीजी र प्रमुख प्रतिपक्षको नेता र अरू पार्टीका शीर्ष नेताहरूलाई पनि बोलाउनु भएको छ र हामी विश्वास गरौँ कि संसद खुल्छ र अब संसदले गर्नुपर्ने आफ्नो कार्यहरू गर्दै जान्छ। अब संसदमा कतिपय अध्यादेशहरू विधेयकहरू अगाडि बढाउनु पर्ने अहिलेको अवस्था छ, त्यो अवस्थालाई ध्यानमा राखेर हामीले संवाद पनि गर्दै जाने, संसदको प्रक्रियालाई पनि अगाडि बढाउँदै पनि लानुपर्ने अवस्थाहरू छ। त्यस कारणले हाम्रो आग्रह छ, तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब भएका मतभेदहरूलाई सुल्झाएर जाउँ। संवाद छलफल वार्ताको माध्यमबाटै हामीले ठुल्ठुला समस्याहरूलाई सम्बोधन गरेका छौँ र अहिले संसदमा देखिएका समस्याहरूलाई पनि उत्पन्न भएका समस्याहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने नै हाम्रो विश्वास हो। किन आज पनि सभामुखजीले बोलाउनु भयो र हाम्रो कानुन मन्त्री र प्रतिपक्षी दलका मान्यहरूको बिचमा चाहिँ संवाद भयो तर सहमति टुट्न सकेका छैन। भोलि पनि सभामुखले अब सबै दलका नेताहरूलाई बोलाउनु भएको छ र विश्वास गरौँ भोलि दिउँसो बोलाउनु भएको छ।